सबैजनालाई गुड मर्निङ। आज म एउटा नयाँ भिडियो लिएर हाजिर भएको छु। यस भिडियोमा मैले कक्षा 8 को पहिलो च्याप्टर डेभलपमेन्ट विकास भन्ने च्याप्टरको बारेमा केही चर्चा गर्ने छु। सबभन्दा पहिला यदि तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र नोटिफिकेसन पाउनको लागि बेलको बटनलाई चाहिँ थिचिदिनुस्। विकास भनेको उन्नति प्रगति हुने जुन प्रक्रिया छ त्यसलाई हामी छोटकरीमा विकास भन्छौं र अर्को रूपमा भन्दाखेरि मानिसको जीवनको हरेक क्षेत्रमा हरेक पक्षमा जुन पोजिटिभ चेन्जेस हुन्छ त्यसलाई हामी विकास भन्न सक्छौं। यो चाहिँ मात्र सामाजिक आर्थिक नभएर पोलिटिकल कल्चरल एन्ड इन्टेलेक्चुअल ग्रोथमा जुन एउटा प्रोग्रेस हुन्छ त्यो पनि एउटा डेभलपमेन्ट नै हो। जस्तै अब डेभलपमेन्टका केही एक्जाम्पल लिँदाखेरि द फर्मेसन अफ ब्ल्याक टप रोड इन प्लेस अफ रफ रोड, एउटा खराब बाटोको सट्टा कालो पत्रे हुनु, ढलाइ हुनु, यो पनि एउटा विकासको उदाहरण हो। यो जस्तै अनसाइन्टिफिक र ट्रेडिसनल एजुकेसनको सट्टा मोडर्न एजुकेसन सिस्टम आउनु पनि एउटा विकासको उदाहरण हो। जस्तै पहिला एउटा के थियो त डाकियाहरूले चिठी पत्र लिएर जान्थ्यो, तर अहिले के छ भन्दाखेरि विभिन्न किसिमको चिठी पत्र वा अन्य डकुमेन्टहरू मेल, टेलिफोन, फ्याक्सको माध्यमले हामी जुन पठाउने वा लिने गर्छौं, यो पनि एउटा विकासकै उदाहरण हो। अब हामीले रिसोर्सेस एन्ड देयर इम्पोर्टेन्स फर डेभलपमेन्ट, विकासको लागि जुन स्रोत साधन चाहिन्छ त्यो र त्यसको महत्त्वको बारेमा हामी केही चर्चा गर्छौं। जस्तै सम सोसाइटिज और नेसन इन वर्ल्ड आर प्रोमोटली डेभलपिङ, विश्वमा केही समाज केही राष्ट्रहरू विकासतिर लागेको छ। अहिले द पिपल देयर आर एजुकेटेड, ट्रेन्ड, हेल्दी एन्ड प्रोस्पेरस, व्यक्तिहरू अहिले दिन प्रतिदिन शिक्षित र अनुभवी, स्वस्थ र मेहनती बन्दै गइरहेका छन्। इट मिन्स अ नेसन प्रोग्रेस क्विकली इफ इट्स सिटिजन आर लिटरेट, हार्ड वर्किङ, एनर्जेटिक एन्ड अनेस्ट। यदि कुनै पनि देश चाहिँ छिटै विकास गर्छ यदि त्यहाँका नागरिक पढे लेखेको हुन्छ, कडा मेहनत गर्ने हुन्छन् र इमानदार पनि हुन्छ भने निश्चित रूपमा त्यो देश छिटै नै विकास गर्छ। जस्तै अब विकासको लागि चाहिने स्रोत र साधन खास गरी 3 किसिमका हुन्छ। एउटा नेचुरल रिसोर्सेज, इकोनोमिक रिसोर्सेज अनि अर्को ह्युमन रिसोर्सेज। नेचुरल रिसोर्सेज अन्तर्गत पर्छन् वाटर, एयर, भेजिटेसन, सन, सोइल इटिसी, यो चाहिँ नेचुरल रिसोर्सेज अन्तर्गत पर्छन्। त्यस्तै इकोनोमिक रिसोर्सेज अन्तर्गत मनी एज क्यापिटल एन्ड फिनान्स। त्यस्तै ह्युमन रिसोर्स अन्तर्गत सिटिजन विथ एजुकेसन, ट्रेनिङ, स्किल, एबिलिटी एन्ड गुड हेल्थ। अब नेचुरल रिसोर्सेज भनेको के हो? द रिसोर्सेज अफ अ कन्ट्री विच सर्व्स एज र मटेरियल एन्ड बेस अफ मेनी इन्डस्ट्रियल एन्ड माइनिङ एक्टिभिटिज आर कल्ड नेचुरल रिसोर्सेज। कुनै पनि विकास कामको लागि आधारको रूपमा वा र मटेरियलको रूपमा काम गर्ने विभिन्न फ्याक्ट्रीहरू जस्तै माइनिङहरूमा एउटा बेस र मटेरियलको रूपमा काम गर्ने जुन स्रोत साधन हुन्छ त्यसलाई हामी नेचुरल रिसोर्सेज भन्छौं। त्यस्तै इकोनोमिकल रिसोर्सेज भनेको द रिसोर्सेज विच एक्ट एज द फाउन्डेसन फर द डेभलपमेन्ट एक्टिभिटिज एन्ड इज द सोर्सेज फर इन्भेस्टमेन्ट in development work which help in the promotion of all economic activities in a nation are called economic resources। अब जुन स्रोत साधन एउटा विकासको एक्टिभिटिजको लागि फाउन्डेसनको रूपमा जगको रूपमा काम गर्छन् र विकास कार्यमा चाहिँ लगानी गर्छन् र लगानी गरी त्यो कामलाई एउटा सजग ढङ्गले विकास गर्न त्यो काममा चाहिँ सहयोग गर्छन्।
त्यस्ता स्रोत साधनलाई हामी इकोनोमिक रिसोर्सेस भन्छौँ। जस्तै अब कुनै पनि विकास कार्यको लागि हामीलाई पैसा र मेटेरियल्सहरू अनि अन्य मेटेरियल्सहरू चाहिन्छ। अब त्यो मेटेरियल्स बिना पैसाको त आउँदैन। त त्यो मेटेरियल्सहरू ल्याउनको लागि हामीले के गर्छौँ त पैसाको खर्च गर्छौँ। त के पुँजीको रूपमा हामीले त्यो पैसालाई खर्च गर्छौँ। जस्तै मानौँ अब बाटो बनाउनु छ, अब त्यो बाटो बनाउँदाखेरि हामीलाई बालुवा, गिटी, सिमेन्ट, छर इत्यादि चाहिन्छ। अब त्यो चाहिँ सितैमा त आउँदैन। अब त्यसको लागि हामीले पैसा खर्च गर्नुपर्छ। त्यो रड, सिमेन्ट, छर किन्नको लागि हामीले सिमेन्ट, छर र बालुवा, गिटी किन्नको लागि हामीले पैसा तिर्नुपर्छ। अब त्यो पैसा जुन हामीले त्यो किन्नको लागि तिर्यो भने त्यो हाम्रो लागि के भयो त इकोनोमिकल रिसोर्सेस भयो। त्यस्तै अब ह्युमन रिसोर्स भनेको विकासको कार्यमा डाइरेक्टली हेल्प गर्ने जुन स्रोत साधन छ त्यसलाई हामी ह्युमन रिसोर्सेस भन्छौँ। जस्तै डाइरेक्टली किन, अब जस्तै मानव भयो। अब मानव जस्तै बाटो बनाउनु छ भने त्यो बाटो बनाउनको लागि हामीलाई इन्जिनियर चाहिन्छ। अब इन्जिनियर भयो, लेबर भयो, त्यो सबैले के गर्छन् त डाइरेक्टली त्यहाँ विकासको काममा हेल्प गर्छ। अब त्यस्तै अर्को अब विकासको रूपले हेर्दाखेरि, डेभलपमेन्टको आधारमा हेर्दाखेरि कुनै पनि नेसन्सलाई, कन्ट्रीलाई चाहिँ 3वटा ग्रुपमा चाहिँ डिभाइड गरिएको हुन्छ। एउटा डेभलप्ड कन्ट्री, एउटा डेभलपिङ कन्ट्री र अर्को लिस्ट डेभलप्ड कन्ट्री। विकसित, विकासशील र अति विकसित गरी 3वटा ग्रुप हुन्छ विकासको आधारमा। जस्तै अब डेभलप्ड कन्ट्री हामीले कसलाई भन्यो त नेसन विच ह्याभ अलरेडी एचिभड हाई डेभलपमेन्ट इन अल बेसिक सेक्टर अफ लाइफ आर कल्ड डेभलपमेन्ट। अब जुन राष्ट्रले जीवनको जुन आधारभूत क्षेत्रहरू हुन्छन् त्यसमा चाहिने जति पनि आवश्यकता हुन्छ त्यो पुरा उनीहरूले जुन देशमा प्राप्ति भइसकेको हुन्छन् त्यस्ता देशहरूलाई हामीले विकसित डेभलप्ड कन्ट्री भन्छौँ। र अर्को हुन्छ डेभलपिङ कन्ट्री, जुन देश विकासतिर लागिरहेको छ, जुन देशमा अब त्यो जीवनको जुन आधारभूत आवश्यकताहरू हुन्छ, इन्फ्रास्ट्रक्चर हुन्छ, त्यो अब फुलफिल हुन लागिरहेका छन्। अब त्यस्ता देशहरूलाई हामीले डेभलपिङ कन्ट्री भन्छौँ। र लिस्ट डेभलपमेन्ट भनेको द कन्ट्री हुज डेभलपमेन्ट लेभल इज अलमोस्ट नुल। अब जुन देशको, जुन राष्ट्रको विकासको स्तर न्यून हुन्छ र जसको जीडीपी, ग्रोस डोमेस्टिक प्रोडक्ट एन्ड एचडीआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स एकदम लो हुन्छ, त्यस्ता देशहरूलाई हामीले लिस्ट डेभलपमेन्ट भन्छौँ। अब हामीले एक्जामहरूमा खास गरी सोध्ने क्वेसन, जस्तै क्वेसनमा सोधिदिन्छन् कहिलेकाहीँ कि कुनै पनि देशमा चाँडै विकास हुनुको कारण के हुन सक्छ लेख्नुहोस्, र कुनै पनि देशमा ढिलो विकास हुनुको कारण के हुन सक्छ लेख्नुहोस्। त त्यही क्वेसनमा हामीले आज त्यही कुराहरू, कज अफ ऱ्यापिड डेभलपमेन्ट, तीव्र रूपले विकास हुनुको कारण के हो र स्लो रूपले विकास हुनुको कारण के हो, त्यो कारणहरू हामी अब पढ्छौँ एकछिनमा। जस्तै 1 नम्बर पोइन्टमा छ कजेज अफ ऱ्यापिड डेभलपमेन्ट अन्तर्गत पहिलो पोइन्ट छ एबिलिटी अफ नेचरल रिसोर्सेस। जुन प्राकृतिक स्रोतहरू छन् जसले रो मेटेरियल्सको रूपमा काम गर्छन्, बेसको रूपमा काम गर्छन्, त्यस्तो रिसोर्सेसहरूको त्यहाँ एबिलिटी हुनु, उपलब्धता हुनु, प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस, देशमा भएका जुन स्रोत साधनहरू हुन्छन् त्यसको सही ढङ्गले परिचालन हुनु, गभर्मेन्टको पोलिसी एकदम पारदर्शिता हुनु, हार्ड वर्किङ स्किल एन्ड इनर्जेटिक पिपुल। अब त्यहाँको सिटिजन पिपुल चाहिँ हार्ड वर्किङ हुनु पर्यो, ट्रेन्ड हुनु पर्यो, सिप लिएको हुनु पर्यो, गभर्मेन्टको स्टेबल गभर्मेन्ट हुनु पर्यो। जस्तै स्टेबल गभर्मेन्ट भनेको के हो, जस्तै सरकार, कुनै सरकार बन्यो, अब त्यो सरकारले आफ्नो कार्यकालसम्म सरकार चलाउनु पर्छ। किनभने जस्तै मानौँ अब आज सरकार बन्यो, फेरि अर्को सरकार परिवर्तन हुन्छ। जस्तै कुनै मन्त्री भयो होइन, त्यो मन्त्रीले जुन दिनदेखि नियुक्त भयो, जुन दिनदेखि शपथ ग्रहण लियो, अब त्यो अब प्लानिङ गर्छ कि मैले आफ्नो कार्यकालमा फ्लानो डेभलपमेन्ट गर्नेछु। अब त्यो प्लानिङ गर्छ। अब त्यो प्लानिङ कति बेलासम्म पुरा हुन सक्छन् त जबसम्म उसको कार्यकाल हुन्छ तबसम्म। यदि त्यो मन्त्रीलाई बिचैमा यदि हटायो भने उसले बनाएको प्लानिङ अब गयो, अर्को मन्त्रीले फेरि आउँदाखेरि उसले आफ्नो तरिकाले प्लानिङ गर्छ, अर्को आउँदाखेरि
आफ्नो तरिकाले गर्छ। यसरी यदि गभर्मेन्टको यदि स्टेबल गभर्मेन्ट हुँदैन भने विकास चाहिँ ढिलो हुन सक्छन्। यदि स्टेबल गभर्मेन्ट छ भने विकास चाँडै हुन सक्छ। जिरो डिस्क्रिमिनेसन, भेदभाव चाहिँ जुन देशमा छैन त्यो देशमा छिटै विकास हुन्छ। अब भेदभाव जस्तै महिला पुरुषको बिचमा भेदभाव, धनी गरिबको बिचमा भेदभाव, जातीय भेदभाव, यो विभिन्न किसिमको भेदभावहरू हुन् जुन देशमा छैन त्यो देशमा त्यो ठाउँमा चाँडै विकास हुन्छ। पिपुल्स पार्टिसिपेसन इन डेभलपमेन्ट वर्क, अब जुन विकास कार्य भइरहेको छन् त्यसमा व्यक्तिहरूको संलग्नता पनि हुनु अति नै आवश्यक रहेको छ। डेभलपमेन्ट अफ नेसेसरी टेक्नोलोजी, अब त्यो डेभलपमेन्टको लागि चाहिने आवश्यक प्राविधिक यन्त्रहरू को पनि डेभलप गर्नुपर्छ। जस्तै अब मानव बाटो बनाउनु छ, अब त्यो बाटो बनाउँदाखेरि पहिला के थियो त त्यो बाटो बनाउनको लागि चाहिँ त्यो मसला हुन्छ, त्यो मसला हातले बनाउने गर्थ्यो। अब त्यो हातले बनाउँदाखेरि समय बढी लाग्थ्यो, विकासको काममा धेरै समय लाग्थ्यो। अब के छ भने त्यो अब त्यसको लागि चाहिने प्रविधि मसिनहरू आएछ, त्यसले गर्दाखेरि छिटै नै त्यो मसला बन्छ र छिटै नै त्यो बाटो ढलाइ भइहाल्छ। त्यस्तै रुल्स अफ ल एन्ड गुड गभर्नेन्स, एउटा सुशासन र सुन्दर शासन भएको गभर्मेन्ट हुनु पर्यो र त्यसको रुल्स हुन्छ त्यो चाहिँ सबै जनताको हकहितको लागि बराबर हुनु पर्यो। अब अर्को हामीले कजेज अफ स्लो डेभलपमेन्ट, अब हामीले सुनिरहेका हुन्छौँ कि विकासै नभएको विकास नै, अब त्यो विकास नहुनुको कारण के हो? त्यो विकास नहुनुको कारण निम्न रहेका छन्। स्कार मिन्स एन्ड रिसोर्सेस, अब जुन स्रोत साधनहरू हुन्छन्, नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्सेस, इकोनोमिकल रिसोर्सेस, यस्ता रिसोर्सेसहरूको कमी हुनु। इम्प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस, अब जुन स्रोत साधनहरू छन् त्यसको पनि उचित प्रयोग हुनु। सरकारको जुन पोलिसी हुन्छ त्यो अपारदर्शिता हुनु। अनस्टेबल गभर्मेन्ट, अनस्टेबल योभन्दा पहिला पनि भनेको जुन गभर्मेन्ट अनस्टेबल हुन्छ त्यो देशमा विकास गर्न एउटा चेतावनी नै हुन्छ, किनभने गभर्मेन्ट सरकार यदि परिवर्तन हुँदै गयो भने सबै जति जति आउँछ त्यो सबैले आफ्नो किसिमको प्लानिङ गर्छ। अब त्यो प्लानिङ गर्यो अब त्यो 3 महिना 2 महिनामै यदि चेन्ज भयो भने फेरि अर्को आउँदाखेरि अर्को प्लानिङ गर्छ। यसले गर्दाखेरि डेभलपमेन्टमा बाधा पुर्याउँछ। जस्तै करप्सन इन एडमिनिस्ट्रेसन फ्रम ग्रास रुट टु हायर लेभल, अब प्रशासनिक निकायमा तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको चाहिँ भ्रष्टाचार हुनु पनि एउटा स्लो डेभलपमेन्टका रिजन हो। जस्तै ब्रेन ड्रेन और लस अफ स्किल ह्युमन रिसोर्सेस, अब मूर्खता वा अनस्किल्ड मेन पावर हुनु पनि एउटा स्लो डेभलपमेन्टका रिजन हो। जस्तै कन्फ्लिक्ट बेस्ड अन कास्ट जेन्डर, जातीय र लिङ्गका आधारमा द्वन्द्व भेदभाव हुनु। फ्रेन्ड, आजको लागि यति नै। अब म यो आफ्नो युट्युब च्यानलमा अन्य भिडियोहरू पनि लिएर आउँछु। त्यसको प्रोत्साहन स्वरूप यो भिडियो मैले जुन आज स्टार्टिङ गरेको त्यसमा के कमी कमजोरी छ कृपया गरे यो कमेन्ट बक्समा तपाईहरू आफ्नो राय सल्लाह सुझाव दिनुहोला र साथै यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला ताकि मलाई हौसला मिल्ला अरू अन्य यस्तै भिडियोहरू ल्याउनको लागि मलाई प्रोत्साहन मिलुन् भन्ने आशा गरेको छु। धन्यवाद।